तिमी तमुला आदिवासी हो, त जनजाति दलित हो, त मधेसी हो, एकदम ठिक त करेक्ट छ। अब यहाँ सबै आउँछ, देश विदेशबाट उठेको छ अहिले। होइन अब यो मूल प्रेसनमा क्या गर्यो कि तपाईँको पार्टीको चाहिँ माथि चाहिँ प्रश्न चिन्ह गरी कि बाहुन बात भनिहाल्ने तपाईँहरू होइन त्यो यति मात्रै चाहिँ तपाईँहरू तर्कले यहाँको मङ्गोलहरू झन् पछाडि पार्ने काम गर्छ। कम्युनिस्टको कम्युनिस्ट आकाशको फल खोज्दै हुनुहुन्छ। साम्यवाद भन्दा राम्रो व्यवस्था हाम्रो हुनेछ। क्षेत्रीय बाहुनलाई मान्छे नगर्ने, हाम्रो पार्टीमा इन्कमिङै नहुने भन्ने खालको त यो त अत्यन्तै राई थुलुङ यसले इतिहासमा एकपल्ट धोका दिएको इतिहास राई थुलुङसँग हेर्नुहोस् होइन। तपाईँ त्यो अभियानमा हुनुहुन्छ, अब त्यो धोका नदिनुहोस्। काङ्ग्रेसमा हाम्रो बाजेको पालोबाट भोट दिएको आउनुहुन्छ मान्छे बाध्य भएर भनिरहेको होला। तपाईँहरू आएपछि मान्छे ढोका थुनेर चाहिँ भित्र बस्ने सम्बन्धको भइसकेका छन्, यिनीहरू आएपछि काट्छन् भन्ने तपाईँको झन्डामै छ खुकुरी बोकेको। नमस्कार, निगरानी अनलाइन टिभी हेरेर बसिराख्नुभएका तमाम दर्शकवृन्दहरूको लागि स्वागत छ। म आदर्शको दर्शकवृन्द दुईजना व्यक्तिलाई आज मैले फ्रेममा उभ्याइरहेको छु। दर्शकवृन्द, एकजना नरेन्द्र मङ्गोल राई हुनुहुन्छ, MNODGG सङ्घीय सदस्य हुनुहुन्छ, र त्यसै गरी बनस्थमथिङ नेकपा मकवानपुर सचिवालय सदस्य हुनुहुन्छ। दुवैजनालाई स्वागत छ। हस्, धन्यवाद। कहाँदेखि आउनुभयो आज? हामी चाहिँ धरानदेखि हो। खास तपाईँको अभियान के थियो? आज कसरी हेटौँडामा आइपुग्नुभयो? यो चाहिँ अभियान कस्तो भने आजसम्म यत्रो हजारौँ वर्ष इतिहासमा हाम्रो समुदायको मान्छेहरू होइन, यो देशको इन्डिजिनस मूलवासीहरू चाहिँ जसरी उत्पीडित भएर बस्नु पर्यो होइन, आफ्नै घर आफ्नै माटोमा पनि कहिल्यै उसले न्याय पाएन। यो समानताको अब यहाँ चाहिँ अब जुन समय आयो होइन, समानताको लडाइँ लड्नुपर्छ, समानता हुनुपर्छ भन्ने अभियानमा चाहिँ हाम्रो मान्छेहरूलाई जगाउने बिउजाउने काममा चाहिँ हामी यहाँसम्म आएको। तपाईँको छेउैमा बसिराख्नु भएको छ, उस्तै अनुहार उस्तै आँखा, चिम्सो आँखा, थेप्चो नाक भएको नेकपा मकवानपुरको उहाँ चाहिँ सचिवालय सदस्य हुनुहुन्छ बनस्थमजी। उहाँ त अहिले सरकारमा पनि हुनुहुन्छ, उहाँको पार्टी। तपाईँले के खालको कस्तो खालको अभियान, कस्तो खालको उन्मुक्ति पाउनको लागि यसरी आउनुभयो? पहिले यो सरकार कम्युनिस्ट सरकार चलाउँदा हामीले पनि, म पनि त्यहाँ खुद आफै पनि कार्यकर्ता हो होइन। अहिले पनि हामी कम्युनिस्टै भनेर हिँडेको भए, लाल सलाम कमरेड भनेर हिँडेको भए म केन्द्रीय सदस्य हुन्थेँ होइन। तर त्यहाँ जुन समस्या मैले समयमा बुझेँ त्यसले गर्दा मैले छोडेँ। त्यहाँ बस्यो भने चाहिँ टाइम पास मात्रै हुन्छ, टाइम युज हुँदैन। तपाईँ ब्रह्म हुनुहुन्छ? ब्रह्म होइन, यसको इभिडेन्स प्रुफ छ। हो, तपाईँ ब्रह्म, उहाँ ब्रह्म हुनुहुन्छ कि तपाईँ ब्रह्म? तर्कसहित उहाँले चाहिँ आफ्नो कुन कारणले उहाँ भ्रममा पर्नुभयो होइन, त्यो तर्क उहाँ आफैले पेश गर्दा किन ब्रह्म हुनुहुन्छ? म स्पष्ट छु। अब कम्युनिस्ट कसले सुरु गर्यो? कार्ल मार्क्सले। कार्ल मार्क्सले कति वर्षको उमेरमा PhD गरेको, दास क्यापिटल कहिले लेखेको, उहाँको दर्शन सिद्धान्त के हो, कुन कुन देशमा विश्वमा एउटा जुन पुँजीवादलाई चाहिँ हराउनको लागि, एउटा जुन सोसियलिज्म स्थापना गर्नको लागि के लडाइँहरू भए, के भयो, जुन अब हामीले सबै हेरेको छौँ। र नेपालमा को सन्दर्भमा पनि यहाँ 70-60 वर्ष लामो होइन, 60-70 वर्ष लामो कम्युनिस्टहरूको चाहिँ यहाँ साम्यवादीहरूको लडाइँ छ, जुन लडाइँमा हामी पनि एउटा योद्धा भएर हिँडेको मान्छे। तर यहाँ के रहेछ भन्दाखेरि नेपालमा जुन राजनीति चाहे जुनै पार्टीमा पनि राजनीति गर्ने मान्छे चाहिँ अल्पसङ्ख्यक हिन्दू आर्यनहरू छ, जसले आर्यनहरूले आफूलाई विदेशी हुँ भनेर चिन्छ भनेर यहाँ चाहिँ के गरेको छ, छुपा होइन, मार्क्स लाग्छ जस्तो उनीहरू बाहुन हुँ भन्छ। बाहुन संसारले चिन्दैन, विश्वले बाहुन भनेर चिन्दैन, आर्यन भनेर चिन्छ। कि नेपालको संविधान, उनीहरूले लेखेको संविधानको धारा नम्बर 84 को उपधारा 2 मा, धारा नम्बर 149 को उपधारा 6 मा पनि खस आर्यन भनेर लेखेको छ नि। बाहुन लेखेको छैन, तर त्यहाँ चाहिँ के छ, खस आर्यन। अब इभिडेन्स प्रुफ हुन्छ, डकुमेन्ट्री त त्यहाँ चाहिँ लुकाउनु भएन, तर वास्तवमा बाहुन भएर आयो होइन। उनीहरूले चाहिँ अल्पसङ्ख्यक छ, 4% छ बाहुनहरू आर्यन देशमा, तर उनीहरूले हालीमुहाली गर्छ के। चाहे कम्युनिस्ट काङ्ग्रेस जुनै पनि पार्टी हो राजनीति चाहिँ उसले चाहिँ हालीमुहाली गर्छ, उसले अरूलाई जान दिँदैन। उनीहरूको एउटा नीति छ, गठबन्धन छ एउटा। त्यसले गर्दा यो समस्याबाट हामीले जति बस्ने त्यहाँ के हुने रहेछ, हामी हेरेको टाइम पास हुन्छ, बुढौली भइन्छ, केही पाउने होइन। कति वर्ष हुनुभयो तपाईँ नेकपा अथवा कम्युनिस्टबाट तपाईँ मङ्गोल अर्गनाइजेसनका चाहिँ ठुलै नेता हुनुभएछ? नेता होइन, हामी अभियन्ता हो। 2000 परिवर्तनको सवालमा 2045-46 मा पनि म स्टुडेन्ट थिएँ। त्यतिखेर हामी अनुराग सेवक स्टुडेन्ट, पुरा पुलिसले देख्यो भने 4 जना मान्छे उभियो भने डन्ठा हान्थ्यो त्यतिखेर।
4जना मान्छे नै आउनुहुन्थेन, पुरा तानासाही थियो होइन। हामी लुकी स्कुलमा लड्दै राति पनि हामी मिटिङ गर्थ्यौँ। यो देशमा चाहिँ सामन्तीहरूलाई उखेल्नुपर्छ, यो देशमा चाहिँ अब बुर्जुवा शिक्षा हुनु हुँदैन, यो देशमा चाहिँ पुरा अब यहाँ जति पनि अब गरिबहरूलाई माथि उठाउने, सर्वहारालाई यो देशको जुन शासक बनाउने जुन एउटा हामीलाई प्रलोभन दिएको थियो, त्यो त प्रलोभन रहेछ। त्यो बाँड्ने सबै बाहुनहरू थियो, आजको प्रधानमन्त्रीहरू हुन्, मनमोहनहरू मरेर गए उनीहरू, त्यस्तो थुप्रो नेताहरू छ। त्यो सुन्दा हामी छक्क पर्थ्यौँ। बाँसुरीको मिठो धुन जस्तो जुलिया चाङले चाहिँ जुन चाइनामा सुरु गरेको थिए मिठो भाषण दिने काम नगर्ने, त्यस्तो यहाँनि कम्युनिस्टको जुन नेताले अगुवारले गरे त्यो चाहिँ बाहुनहरू थियो, 4% बाहुन। उसले छेत्रीलाई पनि अब विभेद गर्छ, हामीलाई त कुरै छोड्नु खुट्टामा राख्छ। अब नरेन्द्रजी जुन अभियानमा हुनुहुन्छ होइन, अब अभियान आफ्नो अधिकारको निम्ति, आफ्नो समुदाय को अधिकार प्राप्तिको निम्ति त्यो अभियान हुनुहुन्छ। त्यो अभियान प्रति मेरो समर्थन छ। र के कुरामा हामी चाहिँ प्रश्न हुनुपर्छ भने अब नेपालमा विविध खालको युद्ध आन्दोलनहरू भयो। यो बिचमा कतिपय अब उहाँकै कुरा अनुसार अब हामी मङ्गोलवासीहरू भन्नुभयो उहाँले, हामी आदिवासी समुदायलाई चाहिँ युद्धको रूपमा मात्रै प्रयोग गरियो उहाँको आशयअनुसार। र अधिकार प्राप्त गर्ने बेलामा चाहिँ गैर मङ्गोलहरूले मतलब गैर आदिवासीहरूले मात्रै अधिकार प्रयोग गरियो। यो हिजोदेखि जो थियो, अहिलेका आन्दोलनहरूले गरेको उपलब्धि पनि त्यो सिन देखियो। साँच्चै हो त्यो आशय उहाँको त्यो अब त्यो केही न केही रूपमा त उहाँहरूको दृष्टिकोणले चाहिँ पत्याउने कुरा हो, हेर्ने कुरा हो होइन। उहाँहरूलाई लाग्न सक्छ त्यो हो होइन, तर केही रूपमा फेरि हामी अब आरोप पनि हामीले नकारात्मक आरोप र सकारात्मक अब हामीले लाउन सकिन्छ। तर त्यो दुइटै बिचमा पनि के हुन्छ भने सत्य चाहिँ अन्तर्निहित रूपमा त्यसमा चाहिँ सेभ भएर बिस्रा हुन्छ। सत्य के हो भन्ने कुरा चाहिँ भनेपछि उहाँहरूले सत्य देख्नु भएन, सत्य कुरा देख्नु भएन, उहाँहरूले पाउनु भएन होइन। सत्यको खोज गर्नु हुनुहुन्छ, हिरा पाउनु भएको छैन, त्यो अभियानमा हुनुहुन्छ। तै पनि अब आफू यही ढङ्गको अभियान मात्रै लागि परेर साँच्चीकै हामी आदिवासी मङ्गोल समुदायले अधिकार प्राप्त गर्न सकिन्छ त होइन। आदिवासी मङ्गोल समुदायको आन्दोलन जो उहाँले गरिरहनु भएको छ होइन, त्यो कुन विचार अन्तर्गत त्यो चाहिँ आन्दोलन भइरहेछ, त्यो विचार पहिला क्लियर हुनुपर्छ। हेर्नुहोस् है, हामी नाक थेप्चे मात्रै भन्दै हामी अब गाली गर्नको निम्ति बाहुनवाद मात्रै भनेर, बाहुन नाकचुच्चे मात्रै भनेर यो हाम्रो चाहिँ आन्दोलन चाहिँ सफलताको केन्द्रबिन्दुतिर पुग्दैन र त्यो अधिकार पनि हामीले प्राप्त गर्न सकिँदैन। अब हामी के कुरामा चाहिँ स्पष्ट छु भने होइन, अब तपाईँ हामी यहाँ हुनुहुन्छ होइन, अब उहाँ पनि त्यही समुदायबाटै हो र म पनि त्यही समुदायबाटै हो। हिजो राज्यले हिजो सदैवदेखि हाम्रो अधिकारमाथि, हाम्रो भाषामाथि, हाम्रो संस्कृतिमाथि जुन खालको चाहिँ दमन विभेद गरियो, त्यहाँबाट माथि उठ्नको निम्ति होइन, त्यहाँबाट मङ्गेना प्राप्त गर्नको निम्ति हेर्नुहोस् है, हामी निरन्तर त्यही आन्दोलनमा छौँ। उहाँहरूको धार अलिकति अलग हुनुहुन्छ। हामी कम्युनिस्ट पार्टीको झन्डाभित्र रहेर आदिवासी जनसमुदायको चाहिँ अधिकार प्राप्त गर्नको निम्ति हामी आफ्नै पार्टीभित्र पनि आन्दोलनरत छौँ र हाम्रो निश्चित गन्तव्य भनेको समावेशी समानुपातिक हक अधिकार हामीले कसरी प्राप्त गर्न सकिन्छ भन्ने सवालमा उहाँहरूको वही फरक भयो। कतिको गाह्रो रहेछ। तपाईँ त मकवानपुर जिल्लाको ठुलै नेता हुनुहुन्छ, तपाईँले के पाउनु भएको छ? तपाईँले पाउनु भएको छ, तपाईँले सहज छ, नेकपामा तपाईँको त सरकार छ, आज त तपाईँको देखिहाल्नुभयो यो होइन, संसद पनि भङ्ग भइसकेको छ। यो जति हामी आदिवासी समुदाय जो मङ्गोल अनुहार र मङ्गोल अधिकार मागिरहेका छौँ होइन, कम्युनिस्ट आन्दोलनले यो आदिवासी अधिकार प्राप्त गर्नको निम्ति कुनै पनि खेल्न भनेर हामी कराइरहँदाखेरि चाहिँ त्यसमा चाहिँ मेरो डिबेट रहन्छ, चर्को डिबेट रहन्छ, मेरो डिबेट रहन्छ। कस्तो खालको भन्नु होला भने कम्युनिस्ट आन्दोलनले हिजो हाम्रो नाक हेरेर जो राज्यले
जुन शासन दमन गरियो, जुन चिज हामी अधिकार गुमायो, त्यसलाई के प्राप्त गर्नको निम्ति कम्युनिस्ट आन्दोलनले त्यो भूमिका खेलेको छ। त्यो भूमिका खेलेको छ र अझै पनि सशक्त रूपमा हामी पार्टीभित्र आन्तरिक बहसबाट, पार्टीभित्र आन्तरिक लोकतन्त्रको चाहिँ उपयोग गर्दै हामी आफ्नो हक अधिकारको निम्ति हामी आजीवन जो हिजो चाहिँ जङ्गबहादुर ल्याएको मुलुकी यिनीहरूले हाम्रो भाषामाथि हस्तक्षेप गर्यो, हाम्रो चाहिँ संस्कृतिमाथि हस्तक्षेप गर्यो, होइन, जो हाम्रो समग्र आदिवासी आन्दोलन र अधिकार त्यसले नामेट पार्यो, त्यसको विरुद्ध हामी सङ्घर्षरत छौँ। उहाँ फरक ढङ्गबाट त्यो पाटो सम्हाल्नुहुन्छ, हामी फरक ढङ्गबाट त्यो पाटो सम्हाल्छौँ। तर तपाईँहरूलाई त चान्सै दिँदैन भन्नुहुन्छ नि उहाँहरूले, आरोप त्यस्तो छ। अब चान्स नजिकै पुग्न दिनुहुन्न रे। अब कतिपय यो आन्दोलनमा चाहिँ त्यो सिन पनि देखेका छन् हामीले, हेर्नुहोस् है, भनेपछि त्यो सिन पनि नै हुनुहुन्छ। होइन, त्यो सिन देखेका छन्। त्यो सिन भनेको अब हामी आदिवासी समुदायले चाहिँ खुट्टा तान्ने प्रविधि जो हिजोदेखि थियो, अधिकार प्राप्त गर्दै माथि उभिने त्यो लक्ष्यसहित जो अगाडि बढ्यो, त्यसलाई चाहिँ खुट्टा तान्ने प्रविधि, होइन, गैर चाहिँ आदिवासीहरूले त्यसको चाहिँ खुट्टा तान्ने प्रविधि हिजो पनि कायम छ भने त्यो कायम अहिले पनि छ, त्यो अहिले पनि छ। यसो मतलब फेरि असहजता भन्ने कुरालाई हामीले कसरी लिने, होइन। ठिक छ, मङ्गलजी अलि ओर आउनुहोस् त तपाईँ, अझ नजिक होस्। जस्तो तपाईँहरू चाहिँ अन्तरसङ्घर्ष गर्न नसकेर तपाईँहरू भाँडेर जानुभएको रहेछ नि त, उहाँको आशय त त्यही रह्यो, होइन। यस्तो यो अन्तरसङ्घर्ष होइन, अब हामीले कसरी गर्छ, हामीले समानताको लडाइँ लड्छौँ, हामी मानव अधिकार चाहन्छौँ, हामी लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता, यो सबैभन्दा पहिले नै डाक्टर गोपाल गुरुङले उठाउनु भएको नेपाल। कोही मैकालल थिएन यहाँ, बाहुन त चाहिँदैन, बाहुनले यहाँ कोही लोकतन्त्र चाहँदैन, उसलाई प्रजातन्त्र नै पर्दैन। किन व्यक्तिको नाम लिइराख्नु भएको छ तपाईँहरू भन्नाले हामी मोही माग्ने ढुङ्ग्रो लुकाउने गर्दैनौँ। बाहुनवाद कसको त? तामाङले बाहुनवाद गरेको, लिम्बूले हो, मगरले होइन, बाहुनले। त्यसले गर्दा भन्नुपर्छ के नाम। उनीहरू राणाकाल, राजाकाल, शाहकाल, पञ्चायतकाल, एकदल, बहुदल, काङ्ग्रेस, कम्युनिस्ट, जे जुनै दल भए पनि बाहुन हाबी हुन्छ कि त्यहाँ, अरूलाई बढ्नु दिँदैन। र कम्युनिस्टको प्रसङ्ग म के हुन्छ, जस्तै कम्युनिस्ट हामीले सुर्दी पढेको छु, एबिसिडी सबै आउँछ यसको, होइन। मङ्गोलजी तपाईँहरूको पार्टीमा त यो आर्य समूहको त कोही हुँदैन रहेछ त, उहाँहरूको चुलोमा के बलिरहेछ कि बलिरहेको छैन, के पाक्छ पाक्दैन केही थाहा हुँदैन त, कसरी राजनीति गर्नुहुन्छ तपाईँहरूको, भन्नुहोस् त। यो कुरा म जोड्छु। पहिलो कुरा मैले के भने, कम्युनिस्ट भनेको नेपालको कम्युनिस्टको सन्दर्भमा यो चाहिँ बाहुनले चलाउने भएको चाहिँ हिन्दूवादी, हेर्नु, कम्युनिस्टले रिलिजन इज द ओपिएम अफ द पिपुल, होइन। कार्ल मार्क्सले लेख्नुभएको छ, धर्म भनेको अफिम हो, जसले धर्म मान्छ, जसले चाहिँ जातिको कुरा गर्छ छुट्टा छुट्टा, त्यो कम्युनिस्ट रियल कम्युनिस्ट होइन। कार्ल मार्क्सले लेख्नुभएको छ दर्शन सिद्धान्तमा, फिलोसोफी स्टडी गर्नुपर्छ त्यहाँ, होइन। तर नेपालको कम्युनिस्ट के हो? हिन्दूवादी हो, बाहुनवादी, कसरी भन्नु होला। र गाईलाई राष्ट्रिय जनावर, गाईलाई आमा, गोरुलाई बाउ मान्नेहरूको चाहिँ संविधान बनेको छ, 2/3 सरकार छ यहाँ। आज होइन नि, मकवानपुर जिल्लाको हेटौडामा आज हामी बोलिरहेछौँ, मकवानपुर जिल्लाको कति तामाङ समुदायको मङ्गोलहरू चाहिँ गोरु काटेको नाममा जेलमा छ। किन 2/3 सरकारले किन चाहिँ यहाँ गरेन काम? हो कि होइन? हिन्दूवादी रहेछ बाहुनहरू, कम्युनिस्टको नाममा हिन्दूवादी हो, काङ्ग्रेसको नाममा हिन्दूवादी हुने एक गठबन्धन छ। र हाम्रो मान्छे त्यहाँ शिकार हुने, हेर्नुहोस्, शिकारीले कुन गेम खेल्दैछ, के षड्यन्त्र छलकपट गर्छ, यो चाहिँ बहुत बुझ्नु नसक्ने खालको यो बाहुनवादको जालो छ। अनि त्यो जालो बुझेर हामीले कम्युनिस्ट त्यागेको, कम्युनिस्ट छोडेर हामी यहाँ समानताको लडाइँ लड्नुपर्छ। बुद्धको देशमा बुद्धले जहिले समानताको कुरा, भातृत्वको कुरा उठाउनु भएको थियो, जहिले असमानता छ यहाँ। हाम्रो अनुहारको मान्छेहरू जहिले मर्नुपर्ने, मासिनु पर्ने, पिल्सिनु पर्ने, होइन, मरेर पनि हामी छैन यो देशमा चाहिँ कुर्सीमा, होइन, मूर्तिमा नि छैन हाम्रो मान्छे। तर हिम्मत हारेर तपाईँ पार्टी फुटाएर चाहिँ अरू गुरुङ, गोपाल गुरुङको पार्टी भनेर चाहिँ एउटा नाम जपेर हिँडिराख्नु भएको छ यार तपाईँ। पार्टी होइन, हाम्रो पार्टी हुँदैन, हाम्रो सङ्गठन हुन्छ। हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन हो। यो सङ्गठन भने मङ्गोल भनेको समग्रमा हाम्रो डिएनए ब्लडमा हुने विज्ञानको कुरा हो, होइन। यो मानवशास्त्र एकोर्डिङ टु एन्थ्रोपोलोजिस्ट यो चिज हो। हामी चाहिँ मङ्गोल डिएनएको मान्छे, रेसको हो। तर के भने अब यो मङ्गोलहरूको समुदाय, राई लिम्बू गुरुङ मङ्गर शेर्पा तामाङ नेवार थकाली थारू जे छ हाम्रो समुदायको यो चाहिँ राजनीतिक सङ्गठन हो। त्यो कारणले सङ्गठनमा, सेनाको सङ्गठनमा पुलिस आउँदैन, व्यापारीको सङ्गठनमा किसान आउँदैन, त्यस्तै मङ्गोलहरूको सङ्गठनमा खस आर्यन बाहुन छेत्री लाउँदैनौँ। बाहुन एसोसिएसन छ अहिले, आरएसएस छ, होइन, बाहुन एसोसिएसन भन्ने त्यहाँ हामीले पाउँदैन ठाउँ। यस्तो खालको राजनीति यो सम्भव छ? राजनीति यस्तो ठिक छ? अब
उहाँहरू जुन आन्दोलन भन्नुहुन्छ होइन, त्यो पहिला भन्दा सुरुमा आन्दोलनको थिम चाहिँ एकदम क्लियर हुनुपर्छ। हेर्नुहोस् है, आन्दोलनको लक्ष्य एकदम क्लियर हुनुपर्छ होइन। त्यो लक्ष्य, त्यो थिम चाहिँ क्लियर भन्यो भने हामी आन्दोलनमा हामी आफै भ्रम पो हो कि भन्ने प्रश्न हामी आफैले गर्नु आवश्यक छ। सुरुमा मैले अघि नै भने कि हामी हिजो आदिवासी समुदायले गुमाएका अधिकार प्राप्तको निम्ति हाम्रो लक्ष्य एउटै हो होइन, तर बाटो अलग अलग छौँ। त्यो बाटोमा अलग अलग हामी चाहिँ त्यो आन्दोलन नै छौँ होइन। म पनि एक किसिमले आन्दोलनरत नै छु। तर हामी के कुरामा चाहिँ क्लियर हुनुपर्छ भने अब हरेक आन्दोलन हाम्रो चाहिँ वर्गीय आँखाले हेर्न सकेन भने, समाजलाई वर्गीय आँखाले हेर्न सकेन भने हरेक आन्दोलनको त्यसको चाहिँ अर्थ रहँदैन। हेर्नुहोस्, तुक रहँदैन। त्यसले प्राप्त पनि के हुँदैन हेर्नुहोस् होइन, प्राप्त पनि के हुँदैन। अब मङ्गोल चाहिँ अघि भन्नुभयो मङ्गोल नेसनल अर्गनाइजेसन, यसको लक्ष्य के हो, यसको सिद्धान्त के हो होइन। मैले त्यो राम्रोसँग चाहिँ बुझ्न बाँकी नै छ। मैले सामान्य आँखाले मैले चाहिँ हेरेर र चाहिँ मेरो बुझाइमा मङ्गोल नेसनल अर्गनाइजेसन, थाहा छ तपाईँलाई, उहाँहरूले त गाई पनि काट्नुहुन्छ, चाहिँ तपाईँको राष्ट्रिय झन्डा पनि चलाउनुहुन्छ, अहिले जेलमा हुनुहुन्छ उहाँको कार्यकर्ताहरू, नेताहरू। म भन्दैछु यो नाम छ नि, नाम होइन, यो नाम अबको चाहिँ समाज कहाँनिर छ होइन। समाज बदलिँदो चाहिँ अवस्थामा छ, समाज रूपान्तरण खोजिरहेका छन्, मागिरहेका छन् होइन। हामी के खोजिरहेका छौँ हेर्नुहोस् है। यसमा मजदारमा छ तपाईँ, हाम्रो आन्दोलन मजदारमा छ। तपाईँ यो कुरामा एकदम क्लियर हुनुहोस्। अब मैले अघि भने वर्गीय दृष्टिकोणले हामीले समाजलाई हेर्न सकेन भने, त्यो समाजको अन्तर्वस्तु हामीले टिप्न सकेन भने हामी यो नारा मात्रै लगाएर आन्दोलन गरेको त्यसको तात्विक अर्थ के रहँदैन। हेर्नुहोस्, हिजो राज्यले चाहिँ लादिएको वन व्यवस्थाको कारणले हामीसँग यो समाजले उपेक्षा गरेका दलित भन्नेहरू छन् होइन। वर्गीय व्यवस्थालाई लादिएर हामीसँग किसान भन्नेहरू छन्, मजदुरहरू भन्नेहरू छन् होइन। या अनेक विभेदहरू, अनेक उपेक्षाहरू अहिले पनि हाम्रो सामु एकदम जगजाहेर छ होइन। त्यो सबै उपेक्षाहरू हाम्रो आन्दोलनले टिप्न सक्नुपर्छ। नरेनजी, जस्तो तपाईँहरूले नेपालको राजनीति र नेपालको समसामयिक अहिलेको घटनाक्रम, यहाँको मानिसहरूले के खोजिराखेका छन्, कस्तो खालको राजनीतिक शासन व्यवस्था खोजिराखेका छन् भनेर तपाईँहरूले त्यति अध्ययन गर्नु भएको छैन कि जस्तो लाग्यो है। नेपालमा राजनीति भएकै छैन। नेपालमा बाहुन तन्त्र चलेको छ। लोकतन्त्रको नाममा आज आएर लोकतन्त्र लेख्दा नि बाहुन तन्त्र चलेको छ। नेपालमा राजनीति भएको छैन। यहाँ लुटतन्त्र होइन, लुटनीति, कुटनीति भन्छ नि, लुटनीति, ठगनीति, षड्यन्त्र नीति, छलकपट नीति, यो मात्रै छ। यहाँ त राजनीति नै छैन। राजनीति साँचो अर्थमा चल्यो भने त्यहाँ त हामीले कराउनै पर्दैन नि। हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन, डक्टर गोपाल गुरुङ, हाम्रो सङ्गठन डक्टर गोपाल गुरुङले बनाउनु भएको जुन फिलोसफी छ मङ्गोल नेसनलिजम, मङ्गोल राष्ट्रवाद, यो भनेको चाहिँ नेल्सन मण्डेलाको जुन थियो नीति, यस्तो नीति हो। मैले भने अघि नै समानता मान्छौँ, हामी लोकतन्त्र मान्छौँ होइन, हामी मानव अधिकार मान्छौँ, धर्मनिरपेक्ष प्रान्तीयता मान्छौँ। सबै नमिलेको समाज मिलाउनको लागि, नमिलेको रीतिथाती मिलाएर चाहिँ सबै के गर्ने, शान्तिदेखि समृद्ध आउँछ। समृद्ध भनेर उफ्रिन्छ नि, कोही समृद्ध, शान्ति हुनु पऱ्यो पहिले। एउटा युगको लागि त्यो आवश्यकता थियो होला, तर अब त युग फेरिसकेको छ हजुर। आजको मितिमा आवश्यकता छ। यो विदेशी बाहुनहरू, विदेशी होइन, त्यसको इभिडेन्स प्रुफ दिन्छौँ हामी, डकुमेन्ट्री इभिडेन्स छ। वनस्थम्जीलाई सम्झाइदिनुहोस्। हेर्नु, आजको आवश्यकता छ यो कुरा हामीले उठा, किनभने आज 77वटा जिल्लामा 70 जनभन्दा ज्यादा बाहुन क्षेत्री सिडिओ छ। खोइ हाम्रो हामी नगर्ने सिडिओ खोज्ने, मेहनत गरेर तपाईँ चाहिँ पढ्नु पर्यो, लोकसेवामा नाम निकाल्नु पर्यो नि, त्यो क्षमता नराख्ने तपाईँ चाहिँ फेसबुकमा, सामाजिक सञ्जालमा चाहिँ एउटा चाहिँ लेखेर माग राखेर पनि तपाईँको कहिले अधिकार पाउनुहुन्छ। आयु ठाउँमा उहाँ र मेरो तपाईँ हाम्रो पुर्खालाई मतवाली भोटे भनेर 2007 सालसम्म जसले पढ्नु जान्थ्यो जिप्रो काट्थ्यो, जसले लेख्नु जान्थ्यो हात काट्थ्यो, अनि हामी पछाडि परेको। हामीले बाहुनको खस भाषामा पढ्नु पर्यो, हाम्रो भाषामा, मङ्गोल भाषामा, थारूको भाषा, राई लिम्बू गुरुङ मगर शेर्पा तामाङको भाषामा पढ्छ त लु बाहुनहरूले, तिनीहरू हामीभन्दा कति पछाडि पर्छ। वनस्थम्जी, साँच्चै छ बाहुनवाद छ रहेछ है नेकपामा? होइन, उहाँको तर्क मैले राम्रोसँग सुनिरहेको छु होइन। एकदम उहाँको दुइटै तर्क आयो। उहाँ आफैले सोध्नुभयो होइन, अहिले चाहिँ 77वटै चाहिँ डिस्ट्रिक्टमा सबै जिल्लामा चाहिँ सिडिओहरू क्षेत्रीय बाहुनै छन् भन्नुभयो। उहाँले त्यसको कारण पनि आफैले भन्नुभयो।
कि हिजो राज्यले भाषिक रूपमा र हामीलाई चाहिँ जुन ढङ्गले चाहिँ हामीले पछाडि पार्यो, पढ्न पाएन हाम्रो चाहिँ जात समुदायले, होइन, त्यसको उत्तर पनि उहाँ आफै दिनुभएको छ कि। हेर्नुहोस् है, सबै जिल्लामा चाहिँ यो चाहिँ आर्यन मूलको चाहिँ सिडिओहरू मात्रै किन भयो, त्यो प्रश्न उहाँ आफैले कट गर्नुभएको छ। हेर्नुहोस् है, अब संविधानले व्यवस्थापन गरेको जुन चाहिँ समानुपातिक समावेशीको अधिकार अहिले हामीले प्राप्त गरेका छौँ, त्यसलाई बरु कसरी चाहिँ बलियो ढङ्गले हामीले लैजाने भन्ने कुरामा चाहिँ हाम्रो आन्दोलन, हाम्रो चाहिँ एक ढिक्क हुनुपर्छ। अबको बाटो हरेक बातको हामी विरोध गर्छौँ, सामान्यवादको विरोध गर्छौँ हामी, होइन, हिजो चाहिँ राज्यले लादिएको हरेक बातको चाहिँ विरोध गर्छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ भोलि चाहिँ आन्दोलन सफलतातिर पुग्यो र त्यो हामीले सफलता आन्दोलनबाट प्राप्त गरेको अधिकारहरू त्यसको बदला तिर्नु त हामीले अब के गर्नुहुन्छ? यस्तो छ, अब जुन हामीले एकदम विश्व कानुन अनुसार, विश्वले के भन्छ, विश्व कानुन वर्ल्ड रुलले, विश्वको कुरा नगर्नुहोस्, तपाईँको पार्टीको कुरा गर्नुहोस् न सर। त्यो 193वटा देशले साइन गरेको छ नि, बसेर नेपालको राष्ट्राध्यक्ष 52ले साइन गरेको छ, त्यो कानुन छ। अहिले वनस्थम्जीले जुन भन्नुभयो नि, तपाईँ यदि राज्य सत्ता नै पाउनुभयो, तपाईँको हातमा जिम्मेवारीमा पाउनुभयो, तपाईँ के गर्नुहुन्छ? यही कुरा जोड्दैछु मैले, जुन कि यो कुनै पनि देशमा सरकार चलाउनु, शासन गर्न, रुल गर्नको लागि बहुसङ्ख्यक हुनुपर्छ, त्यो देशको मूलवासी हुनुपर्छ। इन्डिजिनियस नेटिभ ओरिजिन, मूलवासी भूमिपुत्र, अर्को यो बहुमत हुनुपर्छ क्या। त्यो हामी छौँ 80% भन्दा धेरै। हामीले यो चाहेको भनेको यहाँ चाहिँ मङ्गोल राष्ट्रवाद, मङ्गोलवाद होइन, जस्तो अहिले हिन्दूवाद बाहुनवाद छ, जस्तै सिडिओको कुरा गरेँ, डिएसपी गर्नु, फेरि राजदूत गर्नु, अनि समानुपातिको नाममा सबै बाहुनले सोरेपछि यहाँ कुरा मिल्छ? दाजुभाइ 10जना छ भने सबलाई बराबर अंश बन्टा दिनुपर्छ, कुरा सकिएको। किन गर्ने आन्दोलन क्रान्ति? अंश खोज्नु भएको रहेछ तपाईँहरूले, अंश बन्टा त यही त ब्युरोक्रेसीमा। कस्तो खालको अंश खोज्नु भयो? उहाँको प्रश्नको जवाफ दिनुहोस् न। मैले भने त ब्युरोक्रेसीमा हाम्रो मान्छे समानुपाती भनेको चाहिँ हाम्रो सङ्ख्याको आधारमा हुनु पर्यो। 4% बाहुनले चाहिँ सोरसार कब्जा गरेको त यो चाहिँ जहिले लडाइ हो। तपाईँको मार्गनिर्देशनै छैन त्यसो हो भने? मार्गदर्शन यही कुरा त गर्दैछ। नेकपाको मार्गनिर्देशनै तपाईँलाई ठिक छ होइन? नेकपा त फेल खाएको। नेकपा कसरी फेल खाएको भए त अहिले त बहुमतको सरकार छ नि हजुर। 2/3 सरकार आज ढलेको छ, जुन संसद भङ्ग ढल्यो, तर जनताले त उनीहरूलाई पठाइदिएछन् नि त। नेकपा होइन कि बाहुनको सरकार, बाहुनिस्ट हो। त्यहाँ जाने उहाँहरूलाई चाहिँ मलाई दया माया लाग्छ। सुभाष नेमाङलाई देख्दा हामीलाई माया लाग्छ, दया लाग्छ। बिचरा किन आफ्नो देश माटो भूमिमा त्यो बाहुन, विदेशी बाहुनको किन हल्ली गोठाला बन्नु? अब नरेन्द्रजी अब हुनुहुन्छ होइन, अब हाम्रो चाहिँ बहस छ नि, अब हाम्रो बहस, हाम्रो तर्क र हाम्रो अभियान, अब हामी बारम्बार क्षेत्रीय बाहुनलाई मात्रै गाली गरिरहेर हाम्रो हैसियतमाथि उठ्दैन। यो कुरामा हामी एकदम क्लियर हुनुपर्छ। यो उठ्दैन। हेर्नुहोस् है, अब हामी नयाँ ढङ्गले चाहिँ नि मूलवासी, आदिवासी मूलवासीहरूले चाहिँ नयाँ ढङ्गको बहसमा हामीले त्यसको चाहिँ जन्म हामीले गराउनै पर्छ। हेर्नुहोस् है, यो सुरुवात तपाईँ मबाटै होस्। हेर्नुहोस्, यो मिडिया तिर्साएर बाहुनलाई गाली गरेर हिजो चाहिँ हाम्रो नाको कुरो गरेर अब हुँदैन। हेर्नुहोस् है, समय परिस्थितिले हामीलाई कहाँ उभ्याएको छ होइन। आफ्नो जात, भाषा, धर्मप्रति अगाध माया हुँदै पनि होइन, हाम्रो त्यो बाटोमै बसेर हामीलाई सक्दैन। हेर्नुहोस् नरेन्द्रजी, आइटीको जमानामा कहाँबाट कहाँ भइसक्यो, के पुगिसक्यो, तपाईँ अझै जाति र बाहुनवाद यहाँ हुँ भनिरहनु भएको छ। यस्तो खालको चाहिँ नारा बोकेर, यस्तो खालको चाहिँ एजेन्डा बोकेर तपाईँ कहिले उँभो लाग्नुहुन्छ? तपाईँ सरकारमा गएर चाहिँ के गर्नुहुन्छ भन्दाखेरि पनि केही अलिक गतिलो एन्सर पनि दर्शकहरूले सुन्न पाएन। साह्रै दुःखको कुरा रह्यो। हामी त ग्राउन्डमा व्यवहारमा खोज्छौँ के। अब आइटीको जमाना, विज्ञानको, हामी विज्ञानको कुरा गरेका छौँ। जाति भनेको त काल्पनिक कुरा हो। जस्तै मङ्गोल आर्यन निग्रोइड भनेको चाहिँ विज्ञानको एन्थ्रोपोलोजीको कुरा उठाइरहेको छौँ हामीले होइन। आज हामीले ढुङ्गालाई मुत खुवाएर, ढुङ्गाले दुध मान्छेलाई मुत खुवाउने जमाना होइन यो, होइन नि त। यहाँ त विकास हुनु पऱ्यो नि। सरस्वतीको पूजा गर्नुपर्छ स्कुलमा। 2/3 सरकार आउँदाखेरि त आमामा त्यो हट्नुपर्ने। धर्म मान्दैन कम्युनिस्टहरूले। कम्युनिस्ट नगर कम्युनिस्ट ठोस भएन कि तपाईँ खालि विरोध मात्रै गर्नुहुन्छ। अलिकति तपाईँको केही निचोड आओस् कि तपाईँको आशय के हो? तपाईँको पार्टीले यदि सरकार सत्ता चलाउन सक्नुभयो भने, त्यो ठाउँमा पुग्नुभयो भने तपाईँको के ठोस छ, के कस्तो होला नि?
हामीले कसैलाई विरोध गर्दैनौँ, हामीले भएको कुरालाई देखाइदिन्छौँ होइन। विरोध गर्नुहुन्न, बाहुनलाई चाहिँ बाहुनवाद हिन्दूवाद भनेर चाहिँ तपाईँले विरोध गरिराख्नु भएको छ, कसैको विरोध गर्नुहुन्न भन्नुहुन्छ। तपाईँको ग्याल्जेन दोर्जीले अस्ति भर्खर अहिले जेलमा हुनुहुन्छ होइन, नेपालको राष्ट्रिय झन्डा नै जलाइदिनु भयो। यो के हो यो? त्यो विदेशी इन्डियाबाट ल्याएको हिन्दू मन्दिरको झन्डा जलायो, राम्रो गऱ्यो होइन। त्यो झन्डाले हामीलाई अटाउँदैन, हामीलाई कोही सम्बोधन गर्दैन। त्यो खालि हिन्दू र बाहुन र छेत्रीको चुच्चे नाक, त्यो झन्डा एकदम राम्रो गरेर जलाएको। त्यसमा हामी सलाम गर्छौँ, जय मङ्गलको सल्युट दिन्छौँ मलाई होइन। आरोप मात्रै? आरोप होइन, सही वास्तविक कुरा हो। हाम्रो जसले रिन्छन् अहिले के हो कि तपाईँको मनस्थिति मतलब दिमाग चाहिँ ठिक छ तपाईँहरूको? एकदम ठिक त करेक्ट छ। अब यहाँ सबै आउँछ, देश विदेशबाट उठेको छ अहिले होइन। अब यो मूल प्रेसरमा क्या मूलवासीको कुरा हेर, इन्डिजिनियसको कुरा के 46 आर्टिकल लेखेको छ। युनाइटेड नेसन्सले डिक्लेरेसन गरेर 46 आर्टिकल। आज यहाँ कम्युनिस्ट र काङ्ग्रेसको नेता हाम्रो हाम्रै समुदायको नेतालाई 46 आर्टिकलमा के छ भने सोध्दैन, नआउने चिज हो। हिजो अस्ति यहाँ चेपाङहरूलाई मार्यो नि, त्यस्तो गर्नु पाउँदैन मूलवासीलाई। मन परितन्त्र छ हामीमाथि, अनि हामी जे गर्ने सहेर बस्ने। उहाँले कस्तो खालको कुरा गरिराख्नु भएको छ? अब के उहाँको कुरा सुनेर तपाईँलाई के लाग्यो? अब उहाँले राख्नुभयो तर्क, मैले त एकदम सिधा भन्छु होइन। म आफै क्लियर भएन होइन। म एकदम क्लियर तर्क खोजिरहेको छु कि मैले भने हामी आन्दोलन गऱ्यो, त्यो आन्दोलनबाट अधिकार प्राप्त गऱ्यो भने भोलि हाम्रो सत्ता सञ्चालन कसरी हुन्छ, मैले त्यो पनि भने होइन। अब हामी पछाडि पर्नुको कारण पनि मैले छोट रूपमा त्यो पनि भने। कारण यो हो, अब अहिले नेपाली समाज अब एक किसिमले अब हामी आफ्नो भाषा पनि गुन्नुपर्ने अवस्था, त्यो स्वीकार्नुपर्छ हामीले। हेर्नुहोस् है, हामी भाषापछि मान्छे, हामी आफ्नो जात धर्मपछि मान्छेहरू होइन। हाम्रो आँखा हाम्रो आन्दोलन त्यति मात्रै चिरह्यो भने भोलि हाम्रो सन्ततिले अथवा हामीले होइन यो विज्ञानको युगसँग चाहिँ पछि फर्कन सक्दैन। बसन्तजी जस्तो नरेन्द्रजीले चाहिँ के भन्दै हुनुहुन्छ भने काठमाडौँ जानको लागि कुन बाटोबाट जानुपर्छ भनेर थाहा नहुँदै उहाँले चाहिँ सुमो चढेर अन्धाधुन्दा जाँदै हुनुहुन्छ। अब हेटौँडाबाट काठमाडौँ पुग्ने लक्ष्य लिनु एकदम ठिक हो, सही कुरा हो होइन। बाटो जान्छ भन्ने थाहा छैन त, अन्धाधुन्दा उहाँ सुमो तर छ नि, तर म कुन साधन प्रयोग गरेर जाँदैछु भन्ने कुरा चाहिँ उहाँ आफै क्लियर हुनुपर्छ। हेर्नुहोस् है, उहाँ साइकल चढ्ने हो कि होइन, उहाँ सुमो चढ्ने हो कि अथवा उहाँ फ्लाइटमा जाने हो कि होइन, त्यो उहाँको अधिकार कुरा हो। पुग्नु त साइकल चढेर पनि पुगिन्छ हेर्नुहोस् होइन। उहाँले त्यो बिचमा निकै अवरोधहरू त्यहाँ खेप्नु पर्ला म त्यो समय परिस्थिति अनुसार म प्रयोग गर्छु साधन, समय र परिस्थिति अनुसार। अहिलेको अवस्थामा नेकपा अथवा तपाईँ यतिखेर वनस्थम थिङ जो चाहिँ मकवानपुर जिल्लाको एउटा चाहिँ राम्रै नेतामा गनिनुहुन्छ। तपाईँ सानो उमेरमै तपाईँले एउटा राम्रो चाहिँ पोस्टमा काम गर्दै हुनुहुन्छ होइन। तपाईँले कुन साधन प्रयोग गरिरहेको छु भन्ने लाग्छ तपाईँलाई? म जुन साधन प्रयोग गरिरहेको छु त्यो साधन एकदम वस्तुवादी, एकदम वस्तुवादी र एकदम वैज्ञानिक होइन। मैले आवश्यक पर्दा म साइकल पनि युज गर्छु होइन, आवश्यक पर्दा म सुम पनि युज गर्छु र आवश्यक पर्दा समय अपुग हुँदा र समयमै त्यहाँ पुग्नु पर्दाखेरि म अन्य साधन प्रयोग गर्छु होइन। लाग्छ यो तिनवटा कुरामा होइन उहाँ आफै चाहिँ अलमलमा पर्नु भएको कि हो। हेर्नु, हाम्रो साधन भनेको यो देशको नेपालको 80% हिन्दू, मुस्लिम, क्रिस्चियन, बुद्धिस्ट, प्रकृति पूजा, किराँती भन्नेहरू छ होइन। हिन्दूको टिम र यो देशको मूलवासी इन्डिजिनियस र मङ्गोलहरू बहुसङ्ख्यक छ, 80% भन्दा धेरै होइन। हाम्रो यो साधन जनमति हो। हामी बाटोमा निस्क्यो भने यिनीहरूको अब बस्ने ठाउँ हुँदैन। यो दिन अब आउँदैछ छिटै, इन्डियामा नि आउँदैछ, यहाँ पनि आउँदैछ। देखि रोडेसिया, बोलिभिया र दक्षिण अफ्रिकाको पनि इतिहास पल्टाएर हेर्दा हुन्छ। आज यहाँदेखि भन्छौँ, हामी च्यालेन्ज दिन्छौँ बाहुनहरूलाई। कसले परिचालन गरेको तपाईँहरूले भन्नुहोस् त? पर्छ यो हेर्नु, भोलिको दिनमा नि जसरी प्रचण्डलाई मुद्दा लाग्यो नि, जहीँ जान्छ यो यिनीहरूलाई चाहिँ के हो मुद्दा लाग्छ अन्तर्राष्ट्रिय। यिनीहरू हत्याराहरू, देश लुटेराहरू।
2/3 सरकारले यत्रो जनमत पाउँदा पनि संसद भङ्ग गर्ने खालि पदमा कुर्सीमा स्वार्थमा बिक्ने यिनीहरू मै खाउँ मै लाउँ सुखसाइलो गर्नु भन्नेहरू त्यहाँ हाम्रो मान्छेहरूलाई चाहिँ आज अल्मलिएको छ। हाम्रो मान्छेहरू उहाँहरू पनि भोलि 6 महिना 1 वर्ष पछाडि सबै हाम्रो सङ्गठनमा आउनुहुनेछ। किन हामीले आज उहाँहरूको लागि उहाँहरूको छोरा नातिको सन्तानको लागि नै एकदम हाँस्ने खेल्ने सुन्दर भविष्यको रचना गर्नको लागि हामी मङ्गोल राष्ट्रवादको एउटा चाहिँ ठुलो मार्ग प्रशस्त छ, त्यसमा हामी अगाडि बढ्छौँ। तर हामीले यदि यो देश बाटै क्लियर छैन, उहाँले बारम्बार प्रश्न गरिराख्नु भएको छ, तपाईँले ठोस एन्सर दिइराख्नु भएको छैन। क्लियर छ, मङ्गोल राष्ट्रवाद यहाँ भयो भने मङ्गोलले त्यो फेरि अल्पसलाई हामी मानव अधिकार अनुसार हामी रिप्रेजेन्टेसन दिएर राख्छौँ। तर हामी मूलवासी मङ्गोलहरूलाई चाहिँ कहाँ विदेशबाट आएर उनीहरूले कोटा दिने, हामी घर मालिकले कोटा दिन्छ कि भाडावालाले दिन्छ? यो सत्य कुरा यो विश्वले मान्छ। आज यो कुरा विश्वमा उठेको छ। भनेपछि तपाईँहरू मूलवासीहरू, तपाईँहरू भनौँ अहिले चाहिँ तपाईँहरू चाहिँ घर मालिक हुनुहुन्छ, घर मालिक हो हामी, सरकारमा उहाँहरू हुनुहुन्छ, कानुनमा हामी घर मालिक हो। तर हाम्रै मान्छेले जुन नबुझेको कारणले अज्ञानताको कारणले भोटिङ दिएको कारणले नरेन्द्रजी घर मालिक पनि छ नि। कहिलेकाहीँ के हुन्छ भने आफ्नो बुद्धि बिग्रिएर सडकमा पुग्छन् नि, यो कुरो पनि थाहा छ नि होइन, भाडामा बस्नेहरू घर मालिक हुन्छन्, यो पनि थाहा छ नि तपाईँलाई। हजुर एकदम त्यो हुन्छ। तर यो चाहिँ जबरजस्ती छ, हाम्रो पुर्खा मारिएर होइन हाम्रो देश लुट्ने हाम्रो भूमि खोज्ने कामहरू भएको छ। तर यो जुन घर मालिक भएको बहुसङ्ख्यकमा जुन असक्षमता थियो, अज्ञानता, आज ज्ञान आउँदैछ, सोच्दैछ। सब हाम्रो सङ्गठनमा देश विदेशबाट आज जोडिँदैछ मान्छेहरू फटाफटी। फेरि यहाँ किन हाम्रो हक अधिकारको कुरा गर्नु बित्तिकै जाति तपाईँहरूको विरोध गर्यो कि तपाईँहरूको पार्टीको चाहिँ माथि चाहिँ प्रश्न चिन्ह गऱ्यो कि बाहुनवाद भनिहाल्ने तपाईँहरू? होइ त्यो हो नै, पूर्वमा घाम हुँदैछ, सत्य कुरा हो। बाहुनवाद हिन्दूवाद नै यो खराब हो। यो छैन नेपाल समाज मिलेर बसिहाल्छ, समस्या हुँदैन यहाँ। उनीहरूले यहाँ पातमा टपक आज हाम्रो पुर्खा मरेर मारेर हाम्रो देश लुटेको 462 वर्ष भएन। जबसम्म यो देशको मूलवासी मङ्गलहरू सत्तामा आउँदैन, शक्तिमा आउँदैन, यो जारी हुनेछ, जित हाम्रो हुनेछ। कस्तो खालको जित हुनेछ? जित भइसकेपछि तपाईँहरू के गर्नुहुन्छ? देश हामी चलाउँछौँ। कसरी चलाउनुहुन्छ? कसरी भने तपाईँहरूको स्रोत के हो? हाम्रो स्रोत यो देशै हो, जनता हो। भनिहाल्नुभयो बाहिरबाट चाहिँ पैसा आउँछ, हामी चाहिँ अभियान चलाउनुहुन्छ भन्नुहुन्छ। बाहिरबाट दिनु जुन हामी एउटा विज्ञानलाई आधार मान्छौँ त यो देशको समग्र जति पनि हामीसँग सम्भावनाका पूर्वाधारहरूलाई एकदम हामीले कसरी विकास गरेर अगाडि लान्छौँ। जस्तै भन्नुहोस् हाम्रो मान्छेहरू मङ्गोलहरू कति इमान्दार हुन्छ भने यत्रो 18-20 घन्टा लोड सेडिङ गर्ने बाहुनहरूको अब बदलीमा कुलमान घिसिङ आउँदा देश उज्यालो भयो। एउटा इक्जाम्पल महावीर पुन आज एउटाले राष्ट्रिय आविष्कार केन्द्र बनाएर राखेको छ, उसलाई कोही सहयोग नदिने होइन। यहाँ अब सर्प पाल्नेलाई तपाईँको नजिकै बसिराख्नु भएको मङ्गोल अनुहार नै त हो नि, उहाँले के भन्दै हुनुहुन्छ सुन्नुहोस् फेरि। उहाँ हो नि त नेकपामा जाने, काङ्ग्रेस मधेसवादी पाहाडवादीमा जाने हाम्रो साथीहरूलाई, हाम्रो दाजुभाइ छ, मेरो काका बडाबाबु कोही पनि, उसको मालिक त हामी छैन नि त, बाहुन छ। तपाईँहरूको मालिक अब के भन्नुहुन्छ? तपाईँहरू आफै मालिक हुनुहुन्छ अनि अब तपाईँहरूको चाहिँ कोठामा भाडामा बस्ने को हुन्छ? भाडा भन्नाले नि अब यहाँ भाडा भने उनी सबै मालिक तपाईँहरू? मङ्गोल त मालिक हो, मङ्गोल मालिक हो, मङ्गोल मूलवासी। भाडामा बस्ने मान्छे कोही छैन अनि त्यसपछि तपाईँहरू सबै चाहिँ तपाईँहरू चाहिँ ठुलाबडा, कोही पनि छैन जनता होइन? बाहुन क्षेत्रीहरू आदिवासी जनजातिमा पर्छ। उहाँहरूले लखेट्नुहुन्छ नि त नेपालबाट? लखेट्दैन, समान के अरे जो रिप्रेजेन्टेसन चाहिँ त्यहाँ लागू गर्छौँ। नेपालमा आज उनीहरूले गरेको रिप्रेजेन्टेसन छ नि समानुपाति गलत छ। समानुपाति कसलाई दिन्छ? फर्केर विश्वलाई हेर्नुपर्छ, पढ्नुपर्छ। समानुपाति कसको लागि हो? समानुपाति त्यसको लागि जो यो देशको सम्पूर्ण होइन। म धेरै तपाईँको यो पठाइ कुराहरू म धेरै सुन्ने मनै छैन कि। मनस्ताजी के भन्दै हुनुहुन्छ भनिदिनुहोस् त। अब उहाँले आफ्नो ढङ्गले राख्नु भएको छ होइन। यो चाहिँ नि म सुरुमा जान्छु होइन। अब प्रचण्डलाई गाली गरेर, त्यसले गरेका हिजोको कर्मलाई गाली गरेर होइन, अब हामीले तपाईँले प्रयोग गर्ने आवाज अहिले तपाईँले फेरेको सास होइन, प्रचण्डको देन छ हेर्नुहोस्, प्रचण्डको देनको गन्ध आउँछ होइन। के होइन भने होइन भन्नुहोस् होइन। नभए प्रचण्डलाई गाली गरेर बाह्य आयातित सहयोग हामीले ग्रहण गरेर यो तपाईँहरूको आन्दोलन चाहिँ यो निचोडमा पुग्दैन भन्ने मेरो निष्कर्ष नै हो। सल्लाह गरेर हामी गफ गरौँ होइन, कुरा गरौँ, निचोडमा पुग्दैन। हेर्नुहोस्, निचोडमा पुग्नको लागि यो हाम्रो सङ्गठनको निर्देशन के हो, निर्देशिका के हो होइन, कार्ययोजनाहरू के छन्, त्यो क्लियर त्यो कुरा तपाईँ आफै क्लियर छैन होइन। यति मात्रै चाहिँ तपाईँहरू तर्कले यहाँको मङ्गोलहरू
झन् पछाडि पार्ने काम गर्छ हेर्नुहोस्। पछाडि पारेकै हो हिजो मङ्गोल अभियान त जो चाहिँ अभियान त बनेर निस्क्यो, कोही बाटोमा चिप्लिए होइन, कोही आफै डुबेर मरे, कोही मारिए। र यो आवाजहरू हामीले आफ्नो मङ्गोलहरूको सामु चाहिँ लिएर जाँदाखेरि थप मङ्गोलवासी चाहिँ मङ्गोलहरू अझै समयभन्दा पछाडि बाहेक पर्नेवाला छैन। किन भन्नु होला भने हामी आफै क्लियर छैनौँ, छैनौँ। किनभने अब म तामाङ होइन, मैले 14 वर्ष 15 वर्षपछि बल्ल आफ्नो भाषालाई साइड राखेर नेपाली भाषा प्रयोग गर्न जाने मान्छे हो। हेर्नुहोस् है, नेपाली भाषा अनि यो त्यो अनि के जोडेर बल्ल नेपाली भाषा प्रयोग गर्न जाने मान्छे। अब समय हिजो राज्यले त्यो खालको विभेद गर्यो, त्यो अवसरबाट हामीले वञ्चित गर्यो, त्यो मैले बेहोर्नु पर्यो होइन। हामी अहिले पनि आफ्नो भाषा, जात, धर्म मात्रै भनिरहेर होइन, हाम्रो भावी सन्ततिहरूको योग्यता, शिक्षा र त्यो आँखा हामीले कहाँनिर पुर्याउन थाल्यो, यो कुरा तपाईँ हामीले हेर्नैपर्छ। तपाईँको आफ्नो बच्चा राई भाषा आउँछ आउँदैन? भाषिक गर्नको निम्ति मैले आफ्नो तामाङ भएको हुनाले मेरो बच्चा तामाङ भाषा पनि सिकाउनु पर्ने भएको छ, परेको छ होइन। अहिले फेरि चाहिँ अहिलेको चाहिँ आइटीको चाहिँ समयमा फेरि मेरो आफ्नो बच्चालाई त्यो भाषा मात्रै सिकाएर पुग्ने अवस्था छैन। भोलि प्रतिस्पर्धासँग सिक्नु पर्यो, त्यो प्रतिस्पर्धा मैले गाउनै पर्छ होइन, नभए भावी सन्तति त हामी ब्याग्नै पर्ने हो त। भनेपछि तपाईँ कुन समयमा एउटा कुरा होइन, क्षेत्रीय बाहुन अब चाहिँ हरेक चाहिँ ब्युरोक्रेसीहरूमा त्यो खालको चाहिँ वर्णको त्यो खालको चाहिँ अब आकार मान्छे मात्रै किन पुग्यो भन्ने तर्क अहिलेको समयमा चाहिँ वस्तुवादी होइन। नयनजी, हजुर, कुन युगमा हुनुहुन्छ तपाईँहरू यार? यो चाहिँ 11औं 12औं शताब्दीको हिन्दूवाद बाहुनवादलाई ढालेर हुनुहुन्छ तपाईँ यतिखेर हुनुहुन्छ होइन? त्यसलाई ढालेर अब 21औं शताब्दी बनाउने कि युगमा के 21औं शताब्दीको जस्तो हुनुपर्छ दिमाग, कसैलाई विभेद मुक्त समाज हुनुपर्छ। विभेद त तपाईँ गर्दै हुनुहुन्छ, मैले भनिसकेँ अघि नै। किन बाहुनवाद भन्नुहुन्छ? यो हिन्दूवाद, यो बाहुन क्षेत्रीय बाहुनलाई मान्छे नगर्ने, हाम्रो पार्टीमा इन्कमिङै नहुने भन्ने खालको त यो त अत्यन्तै यो निन्दनीय भनौँ कि यो कस्तो के भन्ने। अब मैले अघि नै भने तपाईँहरू मानसिक रोगी हुनुहुन्छ तपाईँहरू। यस्तो यो चाहिँ हाम्रो ब्याचलर डिग्री गर्ने मान्छेले नि बाहुनवाद हिन्दूवाद राम्ररी बुझेको हुँदैन। त्यहाँ मालिकलाई जिउ हजुर भनेर खुट्टा ठोक्ने बानी हुन्छ, बाजे हजुर खुट्टा आफ्नो बाजेलाई ढोकेको छैन, बाहुन बाजेलाई खुट्टा ढोकेको छ, हामी कोही साइनै पर्दैन उसँग होइन। त्यस्तो पार अब बुझ्दैन उसको बारेमा त। व्यवहारिक कुरा सर सामान्य जनताले बुझ्ने भाषा प्रयोग गरिदिनुहोस् न है। हजुर, यो सामान्य जनताले बुझ्ने भाषा हो नि। जुन अब हामीले बाहुन भन्नु कारणले मैले भने नि, हामी पूर्वमा घाम उदेछ सत्य कुरा गर्छौँ। जसले हाम्रो रिन्छेन दोर्जेलाई छाला काटेर मार्यो, लखन थापर मारे नि, उता श्रीजङ्ग थेबे लिम्बू छाला काटेर रामप्रसाद राईलाई मार्यो, उसकै छोरा नातिले आज हामीसँग विभेद गरेको छ। आज हामी लोकसेवा आयोगको गेट बनाएर, निर्वाचन आयोगको गेट बनाएर हामीलाई अगाडि जान रोक्दैछ। तिमी तमुला आदिवासी हो, त जनजाति दलित हो, त मधेसी हो, अनि जागिर दिन्छु। जनजातिलाई पनि मूलवासीलाई पनि त कोटा छ नि, यो किन बिर्सिनु भयो तपाईँले? कोटा हामीलाई दिने होइन कि हामीले दिने, हामी घर मालिक हो भने नि भाडावाला चाहिँ बाहुन छेत्री। सत्तामा पुग्नु पऱ्यो नि, त्यो खालको ठाउँमा तपाईँ किन जान सक्नुहुन्न? मतभेद यति नै खेर गरिराख्नु भएको छ। हिजो चाहिँ एउटै थालमा खाने दाजुभाइ आज तपाईँ डिबेट गर्दै हुनुहुन्छ। जुन घर चाहिँ अब खत्तम भएछ, आगो लागेर नष्ट हुँदैछ, त्यो घर बस्नुहुन्छ हुँदैन? कसरी नष्ट गर्दै हुनुहुन्छ? तपाईँ जुन घर तपाईँ इट्टा थपेर प्लास्टर गर्न सक्नुहुन्थ्यो होइन, रङ पेन्टिङ गर्न सक्नुहुन्थ्यो, तपाईँ वास्तै नगरिकन तपाईँ घरै नभएको, ठाउँै नभएको, जग्गै नभएको ठाउँमा तपाईँ घर बनाउँछु भन्दै हुनुहुन्छ, हो कि होइन भन्नुहोस् त? संसारको सबैभन्दा राम्रो सुन्दर हरियाली होइन खुसियाली धरतीको निर्माण गर्ने रचना गर्नको लागि हामी लागेका छौँ मङ्गल राष्ट्रवादमा। त्यस्तो कम्युनिस्टको आकाशको फल खोज्दै हुनुहुन्छ। साम्यवाद भन्दा राम्रो व्यवस्था हाम्रो हुनेछ। आकाशको फल नै यो हुन्छ। दक्षिण अफ्रिकामा कसरी हुन्छ? कसरी भनिदिनुहोस् त, उहाँले के भन्दै हुनुहुन्छ? उहाँको आशय हो ठिक छ। अब मैले अघि नै भने होइन, हामी चाहिँ नि नयाँ ढङ्गले हामी चाहिँ यो मङ्गोलवासी भन्नेहरूले होइन एउटा सचेत युवा जुन धारमा छौँ, यो आन्दोलनको चाहिँ उसमा फेरिमा छ। हामी युवाहरू सचेत युवाहरू हौँ। हेर्नुहोस् है, हामी वैज्ञानिक ढङ्गले आफ्नो तर्क पेश गर्न सक्नुपर्छ र आफ्नो दृष्टिकोण पनि त्यही ढङ्गले हामीले त्यहाँ फाल्न सक्नुपर्छ।
यदि हामी त्यति चाहिँ गर्न सकेन भने मैले अघि नै भने हामी अलमलमा छौँ होइन। यो कमेडी पारेको चाहिँ यो चाहिँ बहस गरेर हामी फोकरमा चाहिँ टाइम खर्च नगरौँ। नरेनजी तपाईँ किन यो चाहिँ व्यङ्ग्य गर्दै हुनुहुन्छ? तपाईँ टेली सिरियल हेरेर चाहिँ एकदमै अगाडि राखेको नेपालीहरूलाई तपाईँहरू हँसाउँदै हुनुहुन्छ होइन? यस्तो अब आशय त्यही हो। राजनीति किन फरक पर्छ त विचारले गर्दा? जस्तै एउटा कम्युनिस्टहरूको राजनीति र हाम्रो मङ्गोल राष्ट्रबाट आकाश पाताल फरक छ। हामी कम्युनिस्टहरू होइन राणा नीति राजानीति त्यो हिटलर नीतिलाई हामी मान्दैनौँ। त्यहाँ तानाशाही हुन्छ। तानाशाही भएको कारणले आज 2/3 सरकार चाहिँ त्यहाँ के भयो विघटन हुँदैछ। के कमी थियो? 2/3 सरकार जे पनि नयाँ ढङ्गले जाँदैछन् सर। नयाँ ढङ्गले जाउँ न त, किन चाहिँ विघटन गर्न पुरानो ढङ्ग तानाशाही जाने हो? तानाशाही कम्युनिस्ट राजा बनाउनलाई हो। यस्तो कि कम्युनिस्ट पार्टीहरू तानाशाही हुन्छन् भन्ने जुन कुरा छ नि उहाँको आफ्नो तर्क छ नि होइन। यसको क्वेसन चाहिँ उहाँको यो नाम जुन आफ्नो चाहिँ सङ्गठन नाम छ नि यसको क्वेसन यही छ हेर्नुहोस् है, मङ्गोल नेसनल अर्गनाइजेसन होइन। यो नाम आफैमा छ नि, यो नाम आफैमा यो चाहिँ सामन्तवादी मनोवृत्तिबाट पैदा भएको नाम हो हेर्नुहोस् है। उहाँको उदाहरण यसको उदाहरण उहाँ आफै पेस गर्नुभयो कि हाम्रो सङ्गठनमा होइन गैर मङ्गोल बाहेक कुनै पनि साथीहरूले त्यसको मेम्बरसिप लिन सकिन्न होइन। यो आफैमा सामन्तवाद मनोवृत्तिबाट पैदा भएको नाम हेर्नुहोस् है। हामी सामन्तवादले विरोध गर्ने, हामी तानाशाहीलाई विरोध गर्ने होइन। अनि हामी आफै यो नारा यो चाहिँ सङ्घको नाम बोकेर हिँडेर हामीले कसलाई झाँसाउन थालेर हो? के हो यो त अचम्मै भयो है। खास त तपाईँहरू व्यङ्ग्य नै गर्नुभयो हो। अब धुर्मु सुन्तलीको टेली सिरियल हेर्नु भएन परेन, अब तपाईँहरूको चाहिँ राजनीति हेरे भयो होइन नेपाली जनताहरूले। एक जमानामा पुरा विश्वलाई जित्ने ब्रह्माण्ड चिन्ने दिमागको वैज्ञानिकले यो धरती पृथ्वी घुम्छ भन्दाखेरि अरू सबैले हाँसिदिन्थे के, अरे कस्तो मूर्ख कुरा गरेको, धरती पृथ्वी नै घुम्छ। घुम्दो रहेछ, सत्य कुरा हो नि। त्यो पृथ्वी घुम्छ भन्ने मान्छेलाई वैज्ञानिकलाई चाहिँ त्यतिखेरको त्यो अब अन्धाभक्त राजाले त फाँसी दिएर मारेको थियो। घुम्दो रहेछ। हामीले विज्ञानसम्मत कुरा गर्दैछौँ। मैले भने नि विज्ञानसम्मत हो यो साइन्सको। मङ्गोल आर्यन निग्रोइड भनेको विज्ञान त तपाईँ टाइटल भनिराख्नु भएको छ, त्यो विज्ञान किताबभित्र के लेखिया छ भन्ने कुरा हो कि सर? विज्ञानको कुरा यो। अनि हामी जात जाति मान्दैनौँ होइन। अब धर्ममा एकल धर्म हुनुहुँदैन। हामी एकदम स्पष्ट हामी सेकुलर मान्छे। तपाईँ स्पष्ट विज्ञानको साइन्टिस्ट जे भन्नुहोस् तर त्यो भित्र के छ भन्ने कुरा हो कि? तपाईँ किताबै पल्टाउनुहुन्न, तपाईँ सिरानी लगाएर सुत्नुहुन्छ, तपाईँ चाहिँ सिडिओ 77 जिल्लामा सिडिओ खोज्दै हुनुहुन्छ, अधिकार खोज्दै हुनुहुन्छ। उहाँको कुरा अब जात रहित समाज निर्माण गर्ने अभियान उहाँको लक्ष्य थियो। तर नेपालमा त्यो सम्भव छैन। त्यो सम्भव छ भने कसरी छ? हामी सम्भव गर्छौँ। यहाँ दुई वर्णको मान्छे छ, ओन्ली 2 रेस इन नेपाल। विश्वमा वर्ल्डमा 3 रेसको मान्छे छ। एम एन्ड म्यान, एम भनेको मङ्गोल, ए भनेको आर्यन। यो मैले बनाएको होइन, निग्रोइड हुन्छ एन भनेको होइन। 3 वर्णको नेपालमा 2 वर्णको मान्छे छ, मङ्गोल र आर्यन। अमेरिकामा 2 वर्ण मान्छे छ, निग्रोइड र के छ आर्यनहरू होइन। हिजो अस्ति जर्ज फ्लडलाई मार्दा त्यो विश्वभरिको कालेर कसरी एकबार उठे? त्यो अन्य अत्याचार दमन पुरो डिस्क्रिमिनेसनको एगेन्स्टमा हो। नेपालमा सोसियल यहाँ चाहिँ के छ? रेसियल डिस्क्रिमिनेसन छ। यहाँ कुनै पार्टीले हल गर्दैन यो। कहाँ उठिरहेछ यसरी? तपाईँको भाषा प्रयोग गरेर भनिदिनुहोस्, कहाँ उठिरहेको छ ल तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनका सङ्गठनले कहाँ चाहिँ उठाए यसरी? ल भनिदिनुहोस्, तपाईँको सरकार कुन गाउँमा चाहिँ तपाईँको हाबी भएको छ? कसरी चाहिँ परिचालित गर्नु भएको छ? हामी सरकार बनाउने काममा गएको छैनौँ होइन। र परिचालित तपाईँहरूको त होला नि त केही न केही। हाम्रो अब देशैभरि यो सङ्गठन भइरहेछ होइन। घरमा अब यो मङ्गोल नेसनल अर्गनाइजेसन नै ठिक रहेछ। कम्युनिस्टमा नि गयौँ, काङ्ग्रेसमा हाम्रो बाजेको पालोबाट भोट दिएको हुनुहुन्छ। मान्छे बाध्य भएर भनिरहेको होला तपाईँहरू आएपछि मान्छे ढोका थुनेर चाहिँ भित्र बस्ने सम्बन्धको भइसकेका छन्, यिनीहरू आएपछि काट्छन् भन्ने तपाईँको झन्डामै छ खुकुरी बोकेको। विश्व प्रसिद्ध संसारमा जुन विश्वयुद्ध लड्ने को थियो वीर मङ्गोलहरू हाम्रो पुर्खा थियो। राई लिम्बू गुरुङ मगर तामाङहरू 5 समुदायको मान्छे हो, जसले यत्रो लाखौँ लाख मरेको छ। कुन हतियार चलाउँदा? खुकुरी। त्यसले गर्दा खुकुरी राखेको हो त्यहाँ होइन। त्यो प्रतीकको रूपमा खुकुरी राखेको। अन्तमा छौँ। तपाईँको डिबेट, तपाईँ दुवैजनाको डिबेट अत्यन्तै रमाइलो पनि भयो। आज दर्शक वृन्दहरूले रुचाउनु पनि भयो होला। अन्तमा के भन्नुहुन्छ उहाँलाई, दर्शक श्रोताहरूलाई पनि? अब मैले अघि नै भने हरेक आन्दोलनहरू हरेक पार्टीहरू कुनै एउटा विचारमा अन्तर्निहित हुनुपर्छ होइन। नेपालको सवालमा त्यसको चाहिँ अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा
नै त्यसको चाहिँ अगुवाई गरिरहेको छ। मार्क्सवादी विचारले अवलम्बन गरेर नेपालमा त्यो पार्टी, हाम्रो पार्टीले त्यसको अगुवाई गरिरहेको छ। यदि त्यो भित्र रहेका विभेदहरू बनोस्तमजी, म तपाईँलाई अन्तमा एउटा क्वेसन गर्न चाहन्छु। हुन त अन्याय त गरेकै हो नि, होइन? अन्याय त गरेकै भन्ने यहाँका जनजाति उत्पीडित, होइन, चिम्से आँखा, खेप्चो नाक, यिनीहरूलाई त पीडनमा त पारेकै हो नि। पहिलाका हेर्नु भएको छ अन्याय गरेको हिजो चाहिँ राज्यले नेपालका आदिवासी समुदायलाई अन्याय गरेको भन्ने कुरा मैले भने। त्यो भित्र पनि अझ बढी चाहिँ तामाङहरू, उहाँ राई थुलुङ हुँदो रहेछ, होइन? अब राई थुलुङले इतिहासमा एकपल्ट धोका दिएको इतिहास राई थुलुङसँग छ, हेर्नुहोस्, होइन? तपाईँ त्यो अभियानमा हुनुहुन्छ, अब त्यो धोका नदिनुहोस्। भनिदिनुहोस् न, के धोका दिनुभएको छ? पृथ्वीनारायण शाहको हेर्नुहोस् है, पूजक बनेर, उहाँको सिपाही बनेर, होइन? हिजो तपाईँकै टाउकोमाथि बन्दुक बोक्यो, खुकुरी चलायो, हेर्नुहोस्। राईले चलायो खुकुरी, पृथ्वीनारायण शाहको कुरो सुनेर मगरले चलायो खुकुरी, गुरुङले चलायो, तर आफ्नो टाउकोमाथि खुकुरी हाम्रो समुदायले चाहिँ चलाएन। त्यो एउटा घात थियो। त्यो घातबाट तपाईँ अहिले उठ्नु भएको छ, होइन? त्यो एकदम यो खुसी कुरा हो, होइन? उठ्नु चाहिँ फेरि यसरी उठ्नुहोस् कि वैज्ञानिक बाटो हामीले आफ्नो गुमेका समुदायहरूको आवाज अधिकार प्राप्त गर्न कुन बाटो चाहिँ हामीले त्यो बाटो चाहिँ लाग्दाखेरि त्यो अधिकार प्राप्त गर्न सकिन्छ, त्यसमा एकदम क्लियर भएर हामी लाग्नुपर्छ, होइन? लाग्दाखेरि तपाईँहरू यो सामान्य खेलबाट, यो टाइम पासको लागि मात्रै नलाग्नुहोस्। साँच्चीकै मूलवासीको आवाज र अधिकार प्राप्त गर्नको निम्ति नेपालमा त्यो आन्दोलन यदि आवश्यक छ भने त्यो आन्दोलनमा बनोस्तम थिङ पनि आउँछ, हेर्नुहोस्, आउँछ। तर तपाईँले भने जस्तो यो अरू समुदाय, यो गैर मङ्गोल बाहेकको अरू समुदायले चाहिँ यो खालको रिजन, गैर मङ्गोल बाहेकको सबै अरू समुदाय चाहिँ त्यसलाई चाहिँ अब सर्वसत्तावाद लादिएर हामी शासन चलाउँछौँ भन्ने ढङ्गले, होइन? आन्दोलन गर्नु पऱ्यो नि त। आन्दोलन नगर्ने, दमन देखिरहेछ, विभेद देखिरहेछ, आन्दोलनको मूलधारमा आउनु पऱ्यो, हेर्नुहोस् है। यो झन्डा जलाएर यो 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 गोरु काटेर, होइन, गोरुको मासु खाएर यो आन्दोलन सार्थक निष्कर्षमा पुग्छ भन्ने होइन कि, होइन? आन्दोलनले के मागिरहेछ? राज्यले हामीले कहाँ उभ्याएको छ, कहाँ पुर्याएको छ, त्यसको निम्ति कुन खालको आन्दोलन हामीले गर्न सक्नुपर्छ। आवश्यक परे निर्मम खालको आन्दोलन गर्न पनि तयार हुनुपर्छ। र तपाईँहरूले त्यो शुभकामनासहित म बिदा हुन्छु। हस्त नमस्ते। म के भन्छु भने इतिहासदेखि आजसम्म हाम्रो पुर्खालाई मार्दै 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 देश खोज्दै खोज्दै आजको 21औं शताब्दीमा आउँदा पनि, होइन, रुकुममा त्यत्रो मान्छे मार्नेहरूलाई आफ्नो समुदाय भएकोले पैसा दिएर छुट गराउने, एउटा सानो टालोलाई चाहिँ माथि भिडियो बनाउँदाखेरि रिन्छेन दोर्जेलाई जेलमा चढाउने घटना हुँदा रेशम चौधरी दाङमा थिए, तर कैलालीको चाहिँ घटनामा उसलाई आजीवन कारावास ठोक्ने यस्तो खालको विदेशी षड्यन्त्रकारीहरू हिन्दूहरूको, यो बाहुनहरूको राज्य सत्तालाई किक लाउनुपर्छ। यिनीहरू दुई तिहाईको सरकारले ढलेर गइसक्यो। अब यिनीहरू असफल हो। यो देश यो मालिकले चलाउनुपर्छ, मूलवासीले चलाउनुपर्छ। विदेशीले कहिले अर्का घर बनाउँदैन, अर्काले आफ्नो घर बनाए आफूलाई बनाउनुपर्छ। र सम्पूर्ण न्यायप्रेमी जति उत्पीडन परेको जति पनि हिमाल पहाड देशैभरिको हाम्रो जति अहिन्दू मूलवासी मङ्गोल समुदायहरूलाई आउनुहोस्, हातेमालो गरौँ, हाम्रो विजयको ध्वजा चौमलुङमा फहराउनुपर्छ। हामीले न्याय पाउँछ, समानताको लडाइँ लडौँ। यहाँ चाहिँ मानव अधिकार स्थापित हुनुपर्छ र नमिलेको समाजलाई मिलाएर राखौँ भन्दा हाम्रो सङ्गठनमा यहाँहरूलाई पनि हामी स्वागत गर्दछौँ। धेरैभन्दा धेरै आई पनि राख्नुभएको छ भनेर तपाईँको च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै साथीहरूले हेरिदिनु होला, बुझिदिनु होला भन्न चाहे। थ्याङ्क यू हजुर। जय मङ्गल, जय मूलवासी। धन्यवाद।